दुईटा पक्ष बडा महत्त्वपूर्ण छ। एउटा चाहिँ वैदेशिक सम्बन्धलाई अथवा कूटनीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ। भन्दाखेरि आन्तरिक राजनीतिको कूटनीतिमा अत्यन्त ठुलो र महत्त्वपूर्ण सम्बन्ध हुन्छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो चाहिँ के भनेदेखि नेपालको परराष्ट्र नीतिका केही मूलभूत आधारहरू छन्। परराष्ट्र नीति भने कस्तो हो भनेदेखि तपाईँको एउटा कन्टिन्युटीमा चल्ने विधा हो। यो एउटा सरकार आयो, नीति परिवर्तन हुने इत्यादि हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा त ती परम्परागत हाम्रा परराष्ट्र नीतिका मूलभूत आधारहरूमा टेकिकन अहिलेको सरकारले सबभन्दा पहिला त हाम्रो कूटनीति दुईटा एरियामा कन्सन्ट्रेट हुनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब यसलाई भ्याक्सिन कूटनीति नै भन्नुहोस् न। आजको देशको सबैभन्दा महत्त्वपूर्ण पाटो र जनताको चाहना आवश्यकता त्यो के हो भनेदेखि जनताले यथाशीघ्र खोप लाउनु पर्यो र आफूलाई सुरक्षित फिल गर्नु पर्यो। एक नम्बर प्राथमिकता त्यो भयो। दोस्रो प्राथमिकता भनेको के हो भनेदेखि यसलाई विकास कूटनीति भन्नुहोस्, आर्थिक कूटनीति भन्नुहोस्, अत्यन्त पीडित जनता, यो कोभिड महामारीबाट पीडित जनता र थलिएको अर्थव्यवस्था, यो जनतालाई पनि राहत चाहियो र जनतालाई राहत दिने एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्षलाई चलायमान पार्नको लागि र त्यो दुवैको लागि चाहिने के भनेदेखि एकदमै सक्रिय र प्रभावकारी कूटनीति अत्यावश्यक छ। हाम्रो जुन किसिमको परिवेशमा हामी छौँ, चाहे त्यो हाम्रो बजेटको एक किसिमको ठुलो भाग व्यापारमा निर्भर, रेमिटेन्समा निर्भर, त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धमा प्रभाव भन्नुहोस्, वैदेशिक रोजगारीमा प्रभाव इत्यादिले गर्दाखेरि यो कूटनीतिलाई प्रभावकारी बनाउने बित्तिकै यो दुईटा पक्ष, एउटा चाहिँ नि भ्याक्सिनको उपलब्धता यथाशक्य चाँडै, र मलाई खुसी लागेको छ कि सरकारले त्यसलाई चाहिँ आफ्नो एक नम्बर प्राथमिकता भनेर घोषणा पनि गरिसक्यो। र दोस्रो कुरा चाहिँ नि यो अर्थव्यवस्थालाई चलायमान गर्नको लागि जुन आवश्यक पर्ने चाहिने सहयोग हो, अन्तर्राष्ट्रिय सहयोग, मित्र राष्ट्रहरूको सहयोग, त्यो दोस्रो पाटो हो हैन। त्यो त तत्कालको कुरा भयो। तर त्यसको साथसाथै अहिलेको अब हुन त धेरै ठाउँमा भनिन्छ के भन्दाखेरि ज्योतिषले यतिपल्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर, तर मलाई त कस्तो अहिले लागिरहेछ भनेदेखि हामी नेपाली अत्यन्त भाग्यमानी रहेछौँ। किनभनेदेखि एउटा अत्यन्त अनिश्चितताको, अहिले मैले भने नि आन्तरिक राजनीतिको कूटनीतिमा असाध्य ठुलो प्रभाव छ। र योभन्दा पहिलाको हाम्रो स्थिति हेर्नुभयो भने त्यो आन्तरिक राजनीतिको अनिश्चितता र यो हाम्रो जुन एउटा राजनीतिक सङ्क्रमणबाट हामी गइरहेको थियौँ, त्यो सङ्क्रमणको व्यवस्थापन उत्तेजित भएर, इमोसनल भएर, चाहिँ तपाईँको असाध्य पोलराइज भएर, राजनीतिक शक्तिहरूको बिचमा टकराव भएर त्यसरी त्यो सम्भव हुँदैन। त्यसको लागि त चाहिने एउटा यस्तो किसिमको व्यक्तित्व आवश्यक पर्छ जसले कोलेसन बिल्ड गर्न सक्छ, जो माइल्ड किसिमको तपाईँको व्यवहार गर्न सक्छ, जसले चाहिने आज एउटा कुरा भोलि अर्को कुरा, एक ठाउँमा गयो एउटा कुरा, अर्को ठाउँमा गयो अर्को कुरा, त्यो किसिमको गरेर चाहिने कुरा गरेर अहिलेको संसारमा प्रभावकारी कूटनीति हुँदैन। हेर्नुहोस्, परम्परागत रूपमा राजदूतलाई एउटा अत्यन्त इमान्दार मान्छे तर आफ्नो देशको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको निम्ति ढाँट्नलाई बाहिर पठाएको भन्ने चलन थियो क्या पुरानो। तर अब त्यसरी कूटनीति चल्दैन। अहिलेको कूटनीति भनेको तपाईँको विश्वास, विश्वसनीयता, त्यसको आधारमा चल्छ। र त्यो हिसाबले हेर्ने हो भने वर्तमान प्रधानमन्त्रीको सबैभन्दा अब अरू कमी कमजोरीका कुराहरू भइरहेछन्। अहिले मैले तपाईँको के यो सामाजिक सञ्जालमा उहाँलाई बधाई दिएर एउटा लेख्दाखेरि यति चाहिने त्यो तपाईँको नेगेटिभ फिडब्याक आउँछ। त्यसले के देखाउँछ भने हामीमा चाहिने एउटा अत्यन्त चिन्ता छ, अत्यन्त चाहिने तपाईँको शङ्का छ हाम्रो विगतको अनुभवले गर्दा।
तर त्यो सबैको बिचमा चाहिने परराष्ट्र नीतिको हिसाबले चाहिने उहाँको जुन स्वभाव छ त्यो अत्यन्त उपयुक्त किसिमको छ। उहाँ जे पाए त्यो बोल्नुहुन्न, धेरै बोल्नुहुन्न, प्रोफेसनल्सहरूलाई चाहिने भर पर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले मलाई लाग्छ यो दुईटा मेन तत्कालको प्राथमिकता हुँदाहुँदै पनि अरू धेरै महत्त्वपूर्ण प्राथमिकताहरू छन्। त्यो प्राथमिकतामा तपाईँको अगाडि बढ्नलाई सजिलो एउटा वातावरण, यो अनिश्चितताको परिवेशबाट हामी एक किसिमको केही निश्चितताको, केही चाहिँ भन्न सक्ने, प्रेडिक्ट गर्न सक्ने किसिमको नेतृत्वमा भए हुनाले मलाई लाग्छ परराष्ट्र नीतिको निम्ति अत्यन्त सहज परिवेश छ। अब पहिलो कुरा त अघि नै मैले भने जस्तो हेर्नुहोस्, सबैसँग हाम्रो परराष्ट्र नीतिको मूलभूत आधार भने के हो भनेदेखि सबैसँग मित्रता, कसैसँग पनि वैमनस्यता छैन, हैन? त्यो हाम्रो मूलभूत आधार हो। अब त्यो आधारमा टिकेर हामीले चाहिने आफ्ना केही प्राथमिकताहरू निर्धारण गरेका छौँ। ती प्राथमिकतामध्ये पहिलो प्राथमिकता भनेको दुई विशाल र अत्यन्त शक्तिशाली छिमेकीहरूको बिचमा भएको हुनाले उनीहरूसँगको विश्वसनीयताको कूटनीति, छलछाम गरेर होइन, के भनेदेखि तपाईँको उरनट्याउलो कुरा गरेर होइन कि एक किसिमको विश्वसनीयताको आधारमा हाम्रा मूलभूत आवश्यकताहरू के हुन्, हाम्रा चाहनाहरू के हुन्, उनीहरूका आवश्यकताहरू के हुन्, उनीहरूका चाहनाहरू के हुन्, र त्यो दुईटैको बिचमा सामञ्जस्य कसरी ल्याउने ताकि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ उनीहरूसँगको सम्बन्धबाट उनीहरूको पनि पूर्ति हुन्छ, हाम्रो पनि पूर्ति हुन्छ भन्दाखेरि मूल कुरा छिमेकीहरूसँगको सम्बन्धमा एक किसिमको विश्वसनीयताको वातावरण उच्च स्तरमा पहिलो कुरा। दोस्रो कुरा, त्यसपछि उहाँ नेतृत्वले निर्धारण गरेको जुन एउटा बृहत मार्गदर्शन हुन्छ, त्यो मार्गदर्शन अन्तर्गत अत्यन्त प्रभावकारी किसिमबाट त्यसलाई सञ्चालन गर्न सक्ने उहाँको टिम, परराष्ट्र मन्त्री भन्नुहोस्, त्यस्तै गरेर उहाँका परराष्ट्र सल्लाहकार भन्नुहोस्, त्यसपछि चाहिँ त्यो परराष्ट्रको टिम जुन हुन्छ त्यो चाहिँ नि अत्यन्त सक्रिय र पोख्त किसिमको पुरा यो अहिलेको विश्वव्यापी तपाईँको अर्थ राजनीति र रणनीतिक एउटा चाहिँ व्यवस्थामा, बदलिँदो व्यवस्थामा यो क्षेत्रको महत्त्व, त्यसमा पनि हाम्रो यो हिमालको यो दक्षिण भाग नेपालको परम्परागत भू राजनीतिक संवेदनशीलता र त्यो संवेदनशीलताका आधारमा परिवर्तित कुराहरू के हुन्, त्यस्तोलाई चाहिँ राम्रोसँग चाहिने नेतृत्वलाई सहयोग गर्न सक्ने सहयोगीहरूको एउटा टिम। दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिने अब हाम्रा जति पनि दुई देशहरूसँग मूल विषयहरू छन्, एउटा त भ्याक्सिनकै कुरा छ, हैन? के भनेदेखि भारतसँग त चाहिँ के भनेदेखि केही चाहिँ पहिला हामीले गरेको समेत आएको छैन। बुझ्न सकिन्छ के भने भारत स्वयं चाहिँ यत्रो ठुलो यो महामारीको दबावमा छ, तर हामीले प्रभावकारी रूपमा हेर्नुहोस्, भारत र नेपालको बिचको सम्बन्ध भनेको कस्तो भने जब हाम्रो त खुला अहिले तपाईँले देखिरहनु भएको छ, हाम्रो बिचमा कति धेरै आवत जावत भइरहेछ भन्दाखेरि कूटनीतिक तौरबाट प्रभावकारी रूपमा भारत सुरक्षित हुनलाई नेपाली पनि सुरक्षित हुनु पर्यो, नेपालीले पनि खोप पाउनु पर्यो, हैन? त्यसको साथसाथै अब भारतीयहरूले पनि पाउनु पर्यो भन्दाखेरि नेपाललाई चाहिने खोपको लागि पनि प्राथमिकतामा राख्नु भारत आफ्नै लागि पनि आफ्नै हितमा पनि छ भन्ने किसिमको कुरा एक नम्बर भयो। अब त्यस्तै गरेर चीनसँग चाहिने, अब चीनले अहिले तपाईँको विश्वव्यापी रूपमा यति धेरै भ्याक्सिन उपलब्ध गराइसकेका छ कि हिजो नै यदि हाम्रो प्रभावकारी कूटनीति भएको भए हाम्रो जस्तो सानो आपूर्ति फुलफिल गर्नलाई चीनलाई त्यति धेरै ठुलो कुरो थिएन। अब पहिला त हामीले चीनसँग भ्याक्सिनै लिने हो कि नलिने हो भने अलमलमा बस्यौँ केही समय, हैन? अब अहिले बाध्य भएर चीनसँग पनि चाहिँ के भनेदेखि सम्झौता भएको छ भने त्यो चाहिँ समयमा उपलब्ध गराउनु आवश्यक, त्यो बारेमा चाहिने छलफल हुनु पर्यो। त्यस्तै गरेर अरू विषयहरू छन्, हाम्रा व्यापार घाटाका विषयहरू छन्, हाम्रा सीमाका छन्। अब अहिले बाढीको कुरा छ, हैन? बर्सातको समय छ, यता पानी पर्छ, यता बाढी आउँछ, उता पनि क्षति हुन्छ भन्दाखेरि यावत विषयहरूमा प्रभावकारी रूपमा आफ्नो पहिला नेतृत्वले मार्गनिर्देशन गर्छ, यो सहयोगी टिमले
अत्यन्त राम्रो प्रभावकारी गृह कार्य गर्छ र त्यो गृह कार्य गरेर अनि दुई देशसँग कूटनीति के भनेदेखि सञ्चालन हुन्छ। त्यसरी चाहिने हामीले हाम्रो सम्बन्धलाई त्यो जुन महत्त्वपूर्ण सम्बन्ध छ दुईटै देशसँग त्यसलाई चाहिने प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छ। एउटा त मैले अघि नै भने एउटा चाहिने उहाँको चाहिँ विश्वसनीयता छ। उहाँ चाहिँ जे कुरा भन्नुहुन्छ त्यो कुरा गर्नुहुन्छ, नहुने कुरा भन्नुहुन्न, भन्दै हिँड्नुहुन्न, फल्स प्रमिसेसहरू दिँदै जानुहुन्न भन्ने चाहिने एउटा उहाँको जुन इमेज छ त्यो चाहिने अघि नै मैले भने कूटनीतिको लागि अत्यन्त सकारात्मक छ। अब दोस्रो कुरा चाहिने दोस्रो पाटो पनि छ। म अहिले भर्खर तपाईको ट्विट एउटा गरिरहेको थिएँ। अहिले संसारमा सबैभन्दा चर्चित इतिहासकार मध्ये तपाईहरुले पढ्नु भएको छ कि छैन, युval नोआ हरारी भन्ने छ। उनको तीनटा अत्यन्तै संसारमा बेस्ट सेलर किताबहरू, सेपियन्स भन्ने एउटा, त्यसपछि चाहिने 21 फर्मुला फर द 21st सेन्चुरी भन्ने 21औं शताब्दीको लागि 21 वटा मूल मन्त्रहरू भन्ने दोस्रो, र अहिले भर्खर अर्को चाहिने होमो ड्यू भन्ने चाहिँ कसरी मानिस, होमो भनेको त मानिस भइहाल्यो, ड्यू भनेको चाहिँ फ्रेन्चमा ईश्वर, कसरी मान्छे ईश्वर हुन कोसिस गर्दैछ प्रविधिको मार्फत भन्ने किताबमा उनले के लेखा छन् भनेदेखि मानिसले इतिहास किन पढ्छ भने त्यसैको बन्दी हुन होइन कि त्यसबाट मुक्ति पाउनको लागि, इतिहासमा भएका कमजोरीहरूबाट मुक्ति पाउनको लागि। त्यो मैले ट्विट गरेको कारण के हो भनेदेखि अघि मैले भनिहालेँ नि तपाईको अहिले विगतको अनुभवका आधारमा विगतका चाहिने हाम्रा प्रत्याभूति भएका चाहिने केही कमी कमजोरीहरूका आधारमा मान्छेमा शङ्का छ, मान्छेमा चिन्ता छ, फेरि पुरानै कुराहरू दोहोरिने हुन् कि भनेर। तर मैले इतिहासको उदाहरण दिएको कारण के भने इतिहासले हामीलाई पाठ सिकाउँछ। र मैले पाएको अहिले शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीजी, एउटा त अनुभव छ, एउटा अङ्ग्रेजीमा उखान छ, देयर इज सर्टकट टु एभ्रिथिङ बट नो सर्टकट टु एक्सपिरियन्स। अनुभवको छोटकरी छँदै छैन। अनुभव भने स्वयं आफै अनुभव गरेर मात्रै प्राप्त हुन्छ। भनेपछि एउटा त त्यो लामो अनुभव, चार पल्ट योभन्दा पहिला प्रधानमन्त्री हुनुको अनुभव छ। दोस्रो पक्ष भनेको चाहिने उहाँले त्यो इतिहास भइसकेपछि हिजो गर्दाखेरि के चाहिने राम्रा पक्षहरू भए, के चाहिने कमी कमजोरी हो भए भनेर, मानिस त चेतनशील प्राणी हो र त्यसले गर्दाखेरि त्यो एउटा उहाँ स्वयंले पनि त्यो अनुभूत गर्ने र उहाँको त्यो टिम, अघि मैले भने नि, यो हेर्नुहोस्, यो राजनीति र कूटनीति भने एकजना व्यक्तिले सञ्चालन गर्ने विधा होइन, यो चाहिँ टिमको काम। नेतृत्वले भिजन दिन्छ, त्यो भिजनलाई चाहिने रूपान्तरण गर्ने, कार्यरूप दिने टिमको काम हो। अब धेरै हदसम्म त्यो टिम कस्तो आउँछ, उहाँ स्वयं त मैले अघि भनिहालेँ के भने कूटनीतिको हिसाबले अत्यन्त सहज किसिमको व्यक्तित्व हामीले नेतृत्वमा पाछौँ। तर अब त्यो सफलताको कसी चाहिँ केमा हुन्छ भनेदेखि उहाँले टिम कस्तो एसेम्बल गर्नुहुन्छ, अहिलेको चाहिने विश्व अर्थ राजनीति र रणनीतिको गम्भीरता र यो क्षेत्रको महत्त्व पनि बुझेको र त्यसैका आधारमा त्यसलाई चाहिँ प्रभावकारी रूपमा व्याख्या गर्न सक्ने, सञ्चालन गर्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, उहाँको जुन भिजन छ त्यसलाई राम्रोसँग आर्टिकुलेट गर्न सक्ने त्यस्तो टिम एउटा भयो भनेदेखि मलाई लाग्छ उहाँको कार्यकाल अहिले त अब अत्यन्त छोटो र चाहिने के भनेदेखि एउटा चाहिने कठिन स्थितिमा उहाँ प्रधानमन्त्री हुनुभएको छ। तर त्यति हुँदाहुँदै पनि प्रत्येक बादलमा चाँदीको घेरा हुन्छ भन्छन् नि, त्यो हिसाबले गर्दाखेरि त्यो च्यालेन्जको साथसाथै अपर्च्युनिटी पनि छ। र त्यो हिसाबले मलाई लाग्छ एउटा चाहिने आन्तरिक राजनीतिमा पनि जुन किसिमको एउटा चिन्ता देखिया छ त्यसलाई चाहिँ नयाँ रूपमा दिएर यो सङ्क्रमणको सही किसिमको व्यवस्थापन गर्दै एउटा निश्चित दिशामा देशलाई लैजाने र त्यस्तै गरेर अन्तर्राष्ट्रिय कूटनीतिमा पनि, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति पनि छिमेक सम्बन्ध भन्नु सक्दा चाहिने युएनमा हाम्रो, अघि मैले भनिहालेँ नि, हाम्रा धेरै चाहिँ
तपाईँका आधारशिलाहरू छन् परराष्ट्र नीतिका, ती सबै पक्षमा चाहिने प्रभावकारी रूपमा नयाँ एउटा चाहिने दिशा र थालनी अथवा हाम्रो कूटनीतिको एउटा प्रभावकारी सञ्चालन हुन सक्छ भन्ने म विश्वास राख्छु। अब यसमा एक नम्बरमा त मैले अघि दुईटा कुरा त भनिहालेँ हैन। एक नम्बरमा तत्काल भ्याक्सिन, दुई नम्बरमा विकास कूटनीति। हाम्रो कूटनीतिको सम्पूर्ण ध्यान चाहिने देश र जनताको विकासमा केन्द्रित र त्यसको लागि सरकारलाई सहयोग पुर्याउने सहयोगीको भूमिका दुई नम्बर भयो। अब तीन नम्बर चाहिने तपाईँको हाम्रो जस्तो सानो देशले तपाईँको दुईटा ठुला छिमेकीको बिचमा भए हुनाले यी दुईटा छिमेकीसँग विश्वास, ट्रस्ट र कन्फिडेन्सको कूटनीति तेस्रो भयो। चौथो चाहिने कहिलेकाहीँ के हुन्छ भने फेरि छिमेकीहरूसँग प्राथमिकता दिँदाखेरि हाम्रा अरू मित्रहरू हामीलाई चाहिँदैन कि अलिकता हेला गरे हो कि भने जस्तो फिल गर्न दिन हुँदैन। हाम्रो चाहिँ तपाईँलाई थाहा छ सबभन्दा पहिला बेलायतसँग कूटनीतिक सम्बन्ध भएको, त्यसपछि अमेरिकासँग भन्दाखेरि यी हाम्रा परम्परागत मित्रहरूलाई पनि कि तपाईँहरूको सहयोग र तपाईँहरूसँग हामी अत्यन्त महत्त्वका साथ सम्बन्ध अगाडि लान चाहन्छौँ भनेदेखि त्यो अर्को पाटो भयो। अब चौथोमा चाहिँ तपाईँको हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ हाम्रो कूटनीतिको आधारशिला भनेको संयुक्त राष्ट्रको बडापत्र र असंलग्नता पञ्चशील, यी सिद्धान्तहरू भए हुनाले संयुक्त राष्ट्रसङ्घमा हाम्रो प्रभावकारी भूमिका भयो भने धेरै हदसम्म हाम्रो कूटनीति सफल हुन्छ। किनभने अन्त जहाँ पुग्न सकिँदैन, हाम्रो त 20-30 देशमा मात्रै दूतावास छन् भने संयुक्त राष्ट्रसङ्घबाट त संसारभरि त्यो सञ्चार प्रवाह हुन्छ। हाम्रो कूटनीति कस्तो छ, हाम्रो व्यक्तित्व कस्तो छ, हाम्रो सरकारको दृष्टिकोण कस्तो छ भन्ने हुन्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घमा अत्यन्त प्रभावकारी भूमिका अर्को भयो। त्यस्तै गरेर चाहिने क्षेत्रीय सहयोग, अहिले चाहिने तपाईँको हाम्रो छिमेक वरिपरि चाहिने भएका जुन एक किसिमको हाम्रा सद्भावहरू छन्, ती सद्भावहरूलाई प्रयोग गरिकन चाहिने हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई अगाडि बढाउने पाँचवटा यिनै मूलभूत सिद्धान्त भए। तर त्यसको साथसाथै चाहिने तपाईँको एउटा अहिले महत्त्वपूर्ण कुरा के छ भनेदेखि कूटनीति भनेको यो पार्टीको हो, यो पार्टीको ऊ पार्टीको भन्ने हुँदैन। तर मूल रूपमा विश्वव्यापी रूपमा अहिलेको सरकार र अहिलेको खास गरेर प्रधानमन्त्रीको चाहिने एउटा छवि जुन छ नि, एउटा चाहिने डेमोक्रेटिक लोकतन्त्रको लागि चाहिँ यत्रो लामो त्याग तपस्या गरेको व्यक्ति भन्दाखेरि हामी चाहिने र यो अहिले त्यो पनि अत्यन्त महत्त्वपूर्ण छ कि कतै चाहिने हामी फेरि यो संविधानमाथिको जुन किसिमको व्यवहार योभन्दा पहिला भयो त्यो हिसाबले गर्दाखेरि अहिले हामी चाहिने अब संवैधानिक प्रक्रियालाई चाहिँ खलबलाउने किसिमबाट संविधानको अक्षरशः पालना गरेर हामी चाहिँ एउटा अत्यन्त लोकतान्त्रिक मार्गमा छौँ है हामी भन्ने एउटा महत्त्वपूर्ण पाटो त्यहाँ छ। उपलब्धिहरू महत्त्वपूर्ण भएका छन्, तर कहिलेकाहीँ चाहिँ केही व्यक्तिगत पात्रहरूको आचरण र व्यवहारले गर्दा कतै हामीले उपलब्धि नै केही हासिल नगरे हो कि भन्ने जस्तो भान र माहौलले पैदा गरेको चिन्ता जुन छ, त्यो चिन्तालाई चाहिने व्यवस्थापन गरेर अगाडि जान सक्यो भने हाम्रो आन्तरिक के भनेदेखि स्थिति पनि उज्जवल छ र कूटनीति चाहिँ झन् हामी चाहिँ अत्यन्त प्रभावकारी रूपमा सबैसँग मित्रता गरेर ठुलो सहयोगको एउटा वातावरण हामी क्रिएट गर्न सक्छौँ।